heavier than a mountain peak, and she could no longer bear his weight. Exotic sankhya bhayacha bhandakheri jab Krishna chai Yashoda maiyale kakhama liera tapaiko chai yesari haha babu haha bhanera bhancha bhane hami estai garera lidakheri के भन्छ भन्दाखेरि भगवान् अलिकति कृष्ण चाहिँ अलिकति गरुङ्गो भयो जस्तो उहाँलाई लाग्छ लाग्छ मात्र होइन उहाँ चाहिँ बोक्नै सक्नुहुन्न बोक्न नसके पछाडि के हुन्छ हेर्नुहोस् है त अब यहाँ बोक्न नसके पछाडि के हुन्छ भन्नुभन्दा पहिला यहाँ प्रभुपाजीले प्रबलमा के भन्नुभएको छ भन्दाखेरि लालायन्ती भनेको चाहिँ जस्तो जब कहिलेकाहीँ चाहिँ तपाईँको चाहिँ आमाले आफ्नो छोरालाई बोकेर This was Hari, when the child falls in her hands, the child laughs and the mother also enjoys pleasure. जब पनि कहिलेकाहीँ तपाईँको हामीले देख्न सक्छौँ नि हातबाट जब कुनै बच्चालाई चाहिँ फालिन्छ भने पनि ऊ खुसी हुन्छ होइन त्यस्तै गरेर चाहिँ समात्यो बुई बोक्यो भने पनि खुसी हुन्छ होइन यशोदाले पनि त्यस्तै यशोदा युज टु डु दिस होइन यशोदाले पनि त्यस्तो गराउनुहुन्थ्यो आफ्नो छोरालाई चाहिँ कृष्णलाई लिएर तर एकचोटि चाहिँ कृष्ण चाहिँ एकदमै गरुङ हुनुहुन्छ र उहाँले त्यो वेटलाई थामि नसक्नुहुन्छ उहाँ त्यस पछाडि अन्डर द सर्कमस्टान्सेस इट इज टु बी अन्डरस्टुड द्याट द कृष्ण वाज अवेर अफ द कमिङ अफ द तृणावर्त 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 आउँदैछन् भन्ने चाहिँ भगवान् श्री कृष्णलाई थाहा थियो त्यो भएको कारणले गर्दाखेरि हु वुड टेक हिम अवे फार अवे फ्रम हिज मदर र त्यो तृणावर्तले चाहिँ आफ्नो मलाई चाहिँ आमाले आमाभन्दा टाढा लैजान्छ भन्ने पनि उहाँलाई थाहा थियो त्यो भएको कारणले गर्दाखेरि चाहिँ उहाँ चाहिँ आफूलाई गरुङ्गो बनाउनु भयो ताकि तपाईँको चाहिँ यशोदाले उहाँलाई उहाँले चाहिँ यशोदाले छोड्नुहुन्छ भन्ने चाहिँ लाएर उहाँले चाहिँ त्यो गर्नुहुन्छ त्यो भएको कारणले गर्दाखेरि चाहिँ जब यशोदा मैयासँग यदि यशोदा मैया र कृष्णसँगै हुनुहुन्छ र तृणावर्तले कृष्णलाई यहाँबाट यसरी लैजानुहुन्छ भने त यसोदा मैया त दुःखी एकदमै गाह्रो हुन्छ नि त तपाईँको आफ्नो मुटुको टुक्रालाई आफ्नो आँखाबाट कसैले लगाएर मार्नको लागि लाँदैछ भने सी हामीलाई कस्तो पीडा हुन्छ फर इक्जाम्पल आइएएस आइएएसको कोही व्यक्तिले तपाईँ र आमासँगै हुनुहुन्छ यस्ता घटनाहरू पनि भएका थिए कि हामी देख्न सक्छौँ कि आफ्नै आँखा अगाडि आफ्नो छोरालाई वध गर्नको लागि कसैले लगिरहेको छ मार्नको लागि आमा त त्यहीँ फेन्ट हुनुहुन्छ दुखित हुनुहुन्छ भन्ने हिसाबले चाहिँ यहाँ कृष्णले पनि के गर्नुहुन्छ भन्दाखेरि कि आफ्नो आमालाई चाहिँ त्यो दुःख त्यो पीडामा राख्न उहाँ चाहनुहुन्थेन सो त्यो भएको कारणले गर्दाखेरि किन किनभने उहाँ भगवान् हुनुहुन्थ्यो त्यही भएर उहाँलाई सम्पूर्ण कुरा थाहा थियो होइन जन्म आदि यस्य यतरथस् होइन चार्थस्य अभिज्ञ सुराट तेन ब्रह्म हृदय आदि कवय मुह्यन्ति यत् सुरय तेजो बार मृतम यथा विनिमय यत्र त्रिसर्वमेश होइन यसरी चाहिँ जन्म आदि यस्य यथ अर्थात् उहाँलाई सम्पूर्ण कुरा थाहा छ इज द सोर्स अफ एभ्रिथिङ होइन सो त्यो भएको कारणले गर्दा भगवान् चाहिँ आमाको काखमा हुनुहुन्थ्यो त सम्पूर्ण जगतलाई सम्हालेको कृष्ण यशोदाको काखमा हुनुहुन्छ भने अब त्यो गर्व हुन्न होला त अवश्य पनि हुन्छ होइन आचार्यहरू भन्नुहुन्छ सो त्यो भएको कारणले गर्दछ र त्यो राखिसके पछाडि तृणावर्तले त्यहीलाई नै अवसर मानेर त्यस पछाडि कृष्णलाई लिएर जान्छ र लिएर गइसके पछाडि होइन त्यस पछाडि कृष्ण चाहिँ त्यही बेलामा चाहिँ तृणावर्ष उहाँ खेल्नुहुन्छ हेर्नुहोस् भगवान् चाहिँ लड्नु हुँदैन राक्षससँग कहिले पनि लड्नु हुँदैन भगवान् राक्षससँग केवल खेल्नुहुन्छ किनभने लड्नुको लागि त सामर्थ्य हुनु पऱ्यो नि कोही छैन होइन र भगवान् जतिको सामर्थ्य कोसँग छ कोही छैन सो भने पछाडि भगवान् त तपाईँको सबैको हृदयमा हुनुहुन्छ परमात्माको रूपमा भने पछाडि त एकचोटि स्विच अफ गरिदियो भने तपाईँको चाहिँ यहाँबाट सर्किट अफ गरिदियो भने त त्यो त्यो राक्षसको त एकैछिनमा एक सेकेन्डमा मृत्यु हुन्थ्यो सो तर भाव